हेलो नमस्ते एवरीवन, आज को भिडियो एकदम फरक किसिम को होने है ये खास में मैं मेमोरीज भी होनी राम्रो सन्देश नहीं जान बना लगी रखे भिडियो अंतिम समय हेन हो वहाँ से हमारा आमा होना अमीसंग तर हम हृदय में हमी सब को मन में सदैं भई रहने वहाँ को आज एक वर्ष पुगे दिन हो हमें हम राई कल्चर में जसरी वर्ष दिने गर्छम त्यो गरिम हैन हाम्रो नजिक का आफन्तहरु बोलाएर अनि त्यो हुँदा हुँदै हामीले एउटा आमा प्रतिष्ठान आमा फाउन्डेसन पनि स्थापना गरेका छौं सबै गाउँको मिलेर हैन अनि त्यो चाहिँ अब आमा प्रतिष्ठान कसरी खोल्यो यसको उद्देश्य के हो अनि यसको लागि हाम्रो परिवारबाट कति हामीले डोनेट गर्यौं भनेर चाहिँ हाम्रो देवपा अनि नामनुङले डिटेल्समा भन्नुहुनेछ भिडियो अन्तिमसम्म हेर्नु होला हैन सो अब देवपा र नामनुङले नै तपाईहरुलाई प्रश्न पार्नुहुनेछ यसको बारेमा सबै आदरणीय चेलीबेटीहरु नर्नताहरु भानुभन्दाहरु दोसेलाहरु यहाँका हाम्रा आदरणीय स्थानीय कार्यकर्ताहरु आमाहरु बुवाहरु हजुरबाहरु काकाहरु दाजुहरु दिदीबहिनी भाइ भतिजा बुहारी नाता नातिनी सबैमा म एकैछिन म ध्यान आकर्षण गर्न चाहन्छु हुन्छ आज हामी एउटा दुखद घटना को अन्त्य कार्यमा यानि कि वर्ष दिने वार्षिकी कार्यमा जुटिरहेका छौं हामी भेला भएको छौं यो कार्यक्रममा हुन सक्छ हामी विभिन्न ठाउँबाट उपस्थित भएको छौं हामी नजिकका नर्नताहरु सबै भेला भएको छौं यहाँ कोही पनि पराय छैन सबै आफन्त छौं आफन्त पनि अत्यन्तै निकट आफन्तहरु छौं यो दुखद घडी भए पनि हामीले यो हामीलाई एउटा भारा उतार्ने एउटा अन्तिम संस्कार भएको उनाले यसलाई वार्षिकी भनिन्छ यो बर्खन्त पनि भनिन्छ यो कार्यमा हामी जुटेका छौं यो कार्यको एउटा अन्तिम चरणमा पनि आइसकेको छौं हामीले हिजोदेखि अघि बिहानदेखि हामीले आफ्नो संस्कार आफ्नो विधि विधानहरू हाम्रो यो एरिम्बुटाङमा सेरिम्बुटाङमाहरूलाई हाम्रो पितृहरूलाई पितृ भएका हाम्रो आफन्तजनहरूलाई हाम्रो आमा हाम्रो बुहारी हाम्रो सासू हाम्रो चाहिँ छोरी हाम्रो नातिनीलाई हामीले आज पितृको रूपमा मङ्सुङमा हामीले चढाइवरि पनि आजदेखि सधैँको लागि पितृको हारमा लगाइसकेको यो अवस्था हो र यो एउटा यस घडीमा हाम्रो पूर्व योजना अनुसार खास गरिकन यहाँको गृहघर अब हाम्रो भाइ झङ्कजित राई र छोरा नामलुङ पुसन छोरी पुनम सनम समेतको सामूहिक निर्णयले हाम्रो आमाको नाममा एउटा आमा लोकेपाङमा आमा प्रतिष्ठान स्थापना गरेर त्यो प्रतिष्ठानको तर्फबाट हामीले चाहिँ यो समाजको लागि एउटा गरिब निभुका निरीह जो स्वास्थ्य उपचारको लागि पैसा हुँदैन त्यस्तालाई सहयोग गर्ने हिसाबले हामीले एउटा फन्ड अथवा एउटा बिरुवा एउटा सानो बिरुवा रोपेर चाहिँ भविष्यमा त्यसैलाई हामी सबै समाजले चाहिँ बढाएर चाहिँ सबै हाम्रो लोकेपाङ भएन पाङ निमुख समाजहरूलाई चाहिँ पछि ठुलो राहत सेवा पुर्याउने उद्देश्यले त्यो ध्येयले हामीले एउटा पाङमा आमा प्रतिष्ठान भन्ने एउटा संस्था को बीजारोपण गर्ने निर्णय गरेका छौँ त्यो बीजारोपण कसरी गरियो त भन्दाखेरि हामीले धेरै धेरै योभन्दा अगाडिको हाम्रो भोजकाज हाम्रो सारा कुराहरू तडक बडक सारा कुरा हेरिओरि भोगी हामीले यो निर्णय गर्न पुगेका छौँ हामीले यो चाहिँ यो भोज भतेरबाट चाहिँ
ठुलो खर्च राशि वैयात खेर जाने र त्यसैबाट कटौती गरेर त्यही राशिलाई यहाँ लगानी गर्ने एउटा रचनात्मक एउटा सृजनात्मक कार्य गर्ने एउटा पवित्र उद्देश्य बोकेर चाहिँ यो यो गृहले अथवा यो घरले यो यो महान एउटा सोच विचारक छोराछोरीहरूले यो सोच चाहिँ प्रवाह गरेकोमा यो बीजारोपण गरेकोमा अथवा यसको सुरुवात यसको चाहिँ थालनी गरेकोमा हामी सबै इष्टमित्र गाउँघर नातनाता सबै गौरवान्वित हुने हुनुपर्ने नै छ, हामी खुसी हुनुपर्ने नै छ र यसको अनुसरण हामी सबैले गरेर भविष्यमा यसलाई एउटा इँटामाथि अर्को इँटामाथि अर्को इँटा थपेर हामीले ठुलो महल बिल्डिङ बनाउने हाम्रो परिकल्पना हो। त्यो परिकल्पनालाई साकार बनाउनुको लागि हामी भविष्यमा सबै लागि पर्नेछौँ भन्ने एउटा आशा र विश्वास भरोसाका साथ हामीले यो कार्य गर्दैछौँ। त्यसो भएको हुनाले आज हामी यो एउटा महत्त्वपूर्ण क्षणमा पनि छौँ। वास्तवमा दुःख नभइकन सुख पनि हुँदैन। यो जुन अब एउटा घटना घट्यो, जुन अब घट्नु हुँदैन थियो, घटिसकेपछि हामीले अहिलेसम्म शोक भोग्यौँ, भोग भोग्यौँ, हामीले चाहिँ आमाको पीडा हाम्रो नानीहरूले सह्यो, आमाको अभाव सहँदैछ, त्यो बिर्सेर त्यो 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 सबैलाई थाती राखेर समाजलाई कसरी अगाडि बढाउन सकिन्छ, सेवा पुर्याउन सकिन्छ भन्ने एउटा पवित्र र आदर्श भावले का साथ यो कार्य हुँदैछ। यसमा यो सराहनीय कामको हामीले एकपटक सबैलाई ताली मारौँ त, सबैले समर्थन गरौँ त। धन्यवाद सबैलाई र म यहाँलाई सबैलाई अहिले म सबैले नमन गर्छु, नमस्कार गर्छु, सेवा गर्छु र यहाँ हाम्रो अगाडि अब हामी हाम्रो यो गृह नेतृत्वबाट अब यहाँको जेठा सुपुत्र नम्लुङहाङ राईबाट यो फाउन्डेसन स्थापना गर्नुको छोटो चाहिँ आफ्नो भनाइहरू राख्दिन, हार्दिक अनुरोध गर्दछु। नमस्ते सबैजनालाई, धेरै धेरै धन्यवाद। सर्वप्रथम त अब यो मेरो आमाको वार्षिकीमा अब यो तरिकाले सबैजनाले उपस्थिति गराउनु भएर सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो चाहिँ अब यो कस्तो भने अब फर्मेलिटी, अब यो फर्मल कुराहरू अब यसरी बोल्नु अब त्यति मजाले भातिन्न होला। कस्तो भने अब जस्तो यो प्रतिष्ठान चाहिँ अब सामान्य तरिकाले कसरी यसको अब इनिसियल आइडिया चाहिँ अब कसरी निस्कियो भने अब जस्तै योभन्दा पहिला पनि अब गाउँमा अब कतिजना बिरामी हुनुभयो, बिरामी भएर अब बिरामी हुँदाखेरि अब समस्याहरू कस्तो कस्तो खालको समस्याहरू आयो, अब आर्थिक हिसाबले अब कुन तरिकाले अब समस्याहरू भोग्नु पऱ्यो गाउँको मान्छेहरूले, अब गाउँमा सबैजना मिलेर अब उठाएको थियो कतिपय घटनाहरू, त्यस्तो घटनाहरू त्यो देख्दै आएर भोग्दै आएर अब जस्तै अब हामी चाहिँ अब सबैजनाले त्यस पछाडि चाहिँ अब मैले मात्रै होइन सबैजनाले मिलेर सबैजनाले सोचेर अब यसरी गर्दाखेरि हुन्छ भन्ने तरिकाले एकपटक सबैजना सोचेर सबैजनाको सोचाइअनुसारले यस्तो गर्दा हुन्छ भन्ने खालको एउटा भयो। त्यस पछाडि हामीले चाहिँ यो संस्थाको चाहिँ यो संस्थालाई चाहिँ अब स्थापना चाहिँ यो तरिकाले गरौँ, यो तरिकाले चलाउनु सकिन्छ, यो तरिकाले अब सहयोग गर्नु सक्छौ तिमीहरूले, यो यस यो यो कार्यक्रममा चाहिँ यो यो कार्यक्रमलाई चाहिँ यो तरिकाले लान सकिन्छ भन्ने तरिकाले सल्लाह भयो। त्यही अनुरूपले गर्दै जाँदाखेरि चाहिँ अब यो पाङमा आमा प्रतिष्ठान भन्ने संस्था चाहिँ अब जस्तै हाम्रो अब गाउँमै हुनुभएको अब किनाहरू अब नाम्मीहरू सबैजना मिलेर अब उनीहरूले अब किनाहरू उहाँहरूले अब चलाउने भनेर आमाहरूले आमाहरूकै तर्फबाट यो आमाको यसको अब जस्तै अब सुरुवातमा अब हाम्रो हामीले अब यहाँबाट अब सुरुवात भए पनि यसमा चाहिँ अब पछि पनि सबैको सहयोग हुन्छ, यसलाई चाहिँ अझै पनि अब बढाउनलाई, यसलाई चाहिँ अझै ठुलो बनाउनलाई, यसलाई चाहिँ अब कुन तरिकाले चलाउँदाखेरि राम्रो हुन्छ त्यो सबैको अब एक खालको आइडियाहरू अब सबैले अब आइडियाहरू एक बनाएर अब यसलाई चाहिँ राम्रो तरिकाले चलाउँदै लान सकिन्छ होला भन्ने तरिकाले यसलाई चाहिँ अब उद्देश्य चाहिँ यो हो। अब त्यही भएर सबै तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब त्यति हो। अब धन्यवाद। हामीले हाम्रो छोरा नाम्लुङको विचार
सुन्यौँ। अब यो एकदम उद्देश्यको उद्देश्य नै अरू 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 धेरै कामहरू उद्देश्यहरू भन्दा पनि यस्तो चाहिँ प्लस पोइन्ट चाहिँ हामीले चाहिँ हामीले बुझ्यौँ। जसले गरिब निमुखा मान्छेहरू छ उनीहरूको औषधि उपचारको समस्या हुन्छ, त्यस्तो बेला यो खर्च गर्ने हो, यसको यसको ब्याजबाट खर्च गर्ने हो भन्ने एउटा बिजहरू पनि यहाँ सुरुवात गरिएको छ। यो नै एउटा महान कार्य हो। अब यसमा अहिले सुरुवात भइसकेको छ, यसको यसलाई आमा फाउन्डेसन अथवा आमा प्रतिष्ठान किन भनियो त भन्दाखेरि, लोके पाङमा आमा फाउन्डेसन किन भनियो त भन्दाखेरि, अहिले आमा को पनि दोस्रो पनि होइन तेस्रो जेनेरेसनलाई छनौट गरिएको छ। भनेको यो जेनेरेसनको आमाहरू अत्यन्तै शिक्षित, अहिलेको युग अनुसारको उहाँहरूलाई चाहिँ पूर्ण शिक्षा दीक्षाले युक्त हुनुहुन्छ, उहाँहरूलेमा सञ्चालन गर्ने एउटा क्षमता छ, र अरू अन्य आमाहरूलाई बहिष् गरिएको चाहिँ होइन है। फेरि यो अर्को अर्थ अनर्थ नलागोस्, आमाहरू सबै आमाहरूकै जिम्मा हो, आमाहरू सबै उत्तिकै हुन् जुनसुकै जेनेरेसन भए पनि जुनसुकै पुस्ता भए पनि। माथिल्लो जेनेरेसनले चाहिँ संरक्षण गर्ने हो, तल्लो जेनेरेसनले त्यसलाई हाँक्ने हो र अरूलाई प्रभाव पार्ने हो। यस्तै यस्तै कार्यहरूमा चाहिँ त्यसलाई बढाउनुको लागि, त्यसलाई बजेट थप गर्नको लागि चाहिँ एउटा समन्वयकारी भूमिका खेल्ने हो। त्यसो भएको हुनाले यो कुरा चाहिँ यो अहिलेको जिम्मेवार आमा समूह हुनुहुन्छ, उहाँहरूले यो कुरा बुझ्नु जरुरी छ। र अहिले सुरुवात भइसकेको, आजदेखि सुरुवात भइसकेको छ यो आमा प्रतिष्ठानमा। यहाँको घर गिरियाबाट चाहिँ 1,00,000 रुपियाँ, 1,01,000 रुपियाँ बिउ रकम प्रदान भएको छ र प्रतिष्ठान खोलिएको छ। त्यसमा यसै घरको कान्छी छोरीको मितिनी लाक्पा शेर्पाबाट आजैको मितिदेखि 10,000 रुपियाँ थप भएको छ आमाको नाममा भनेर उहाँले दिनुभएको। उहाँलाई एकदम धन्यवाद। यहाँ छ, मेरो गोजीमा छ यो पैसा, लाक्पा शेर्पाबाट प्रदान भएको यो पैसा जम्मा अब उहाँबाट यो त्यो समूहलाई हस्तान्तरण हुनेछ। र अब हामी दोस्रो चरणमा कार्यक्रमको दोस्रो चरणमा आमा समूहका जिम्मेवार सञ्चालक समितिका कार्यकारिणी समितिका अध्यक्ष संगीता याखामा राईबाट चाहिँ प्रतिष्ठानको तर्फबाट रिप्रेजेन्टको रूपमा चाहिँ देवी माया राईलाई म अनुरोध गर्न चाहन्छु। धन्यवाद। अभिभावकहरू सर्वप्रथम सबै उपस्थित जनहरूमा साइनो अनुसारको मेरो ढोक नमस्कार। नमस्कार। त्यस्तै गरेर अब यहाँ यस यो कार्यक्रम अथवा यो पाङमा आमा प्रतिष्ठानको बिउ रोप्नु हुने परिवार बिउ रोप्नु हुने सपरिवारलाई सर्वप्रथम हार्दिक नमन। त्यस्तै गरेर हाम्रो सासुआमा मृतक सासुआमाको आत्माले शान्ति पाओस् अथवा हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु हामी आमा समूहहरूको तर्फबाट। र त्यस्तै गरेर अब हामीले अब सुन्दै आएका छौँ, अहिलेसम्म यो स्वास्थ्यप्रति हाम्रो ध्यान कसैको पनि गएको छैन। हामीले धार्मिक कार्यहरू त गर्दै आइरहेका छौँ, चौतारा फलैसा लाउँदै आइरहेका छौँ, धर्मशालाहरू बनाउँदै आइरहेका छौँ। त्यस्तो धर्मशाला चौतारा फलैसा साँगुहरू कोही बगाउँदै लग्यो, कोही भाँचिँदै गए, कोही भत्काउँदै गए, त्यसैले तिनीहरूको अस्तित्व नरहने भएको कारणले सायद उहाँहरूले कसैले पनि नसम्झिनु भएको, अहिलेसम्ममा समाजमा यो गाउँमै टोलमै नगरमै कसैले नसम्झिएको कुरा उहाँहरूले सम्झिनु भएकोमा उहाँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद। अब उहाँहरूले बिउ रोपन गर्नुभयो, बिउ रोप्नुभयो, यसमा उहाँहरूले त बिउ रोप्नुभयो, यो बिउलाई हामीले पनि भाँच्न नपरोस्, मास्न नपरोस्, टुप्पाइदेखि भाँच्न काट्न नपरोस्, यसमा सबैले हातमा हात साथमा साथ
मिलोस् अझै हाम्रो यो यो संस्थाले हिमालचुली झै अग्लो भएर जाओस् र हामी पनि यसको भाषाको संरक्षण गर्न चाहन्छौँ। यसलाई हामीले लागि परेर हामी सबै मिलेर हामी आमाहरूले मात्रै गर्न सक्ने त होइन, यो कुनै सम्भव छैन। यहाँ सबै अभिभावकहरूले पछाडिबाट हामीलाई धेरै ज्ञान शिक्षाहरू दिनुपर्ने हुन्छ, यसो गर उसो गर भनेर बाटो देखाउनु पर्ने हुन्छ। हामीले मात्रै त केही पनि सक्दैनौँ। अब भोलि एक ठाउँ जानु पर्ला, हामी एक्लै जान नसकौँला, त्यो असम्भव हुन्छ। हाम्रो घर परिवारले अथवा घरमा पनि व्यावहारिक कारणहरूले गर्दा हामीलाई धेरै समस्याहरू पनि आउन सक्छ। त्यसमा तपाईँहरूले अभिभावकहरूले नै धेरै सहयोग गर्नुपर्ने हुन्छ, गरिदिइरहनुहोस् भन्दै र यस प्रतिष्ठानमा हाम्रो पनि जो कोहीले पनि सकेसम्म सहयोग गरौँ। यस प्रतिष्ठान हाम्रो कहिले पनि नमासियोस् नसकियोस्। फेरि आज सञ्चालन भयो, भोलि एकजना बिराम भयो, त्यो जम्मै खर्च गरिहाल्नु पर्यो, सकियो, त्यहाँदेखि हाम्रो नामै नमेटियोस्। यो लोकेपाङमा आमा समूह होइन, यो प्रतिष्ठान भनेको पाङमा सबैले यसबाट सहयोग पाउन सकियोस् र यो कामलाई हामीले पनि एकदम काँधमा काँध साथमा साथ पाइयोस् र हाम्रो उच्च भएर जाओस्, सफलता भएर जाओस् भन्दै मेरो दुई शब्दहरू यही टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार। धन्यवाद धन्यवाद देवी माया राईले यो आमा समूह आमा प्रतिष्ठानको तर्फबाट अत्यन्तै महत्त्वपूर्ण आफ्नो भण्डारहरू राखिदिनु भयो। वास्तवमा आमा महिलाहरूले मात्रै यो सम्भव नहोला, यसको मतलब के हो भने बाबुहरूले पनि अभिभावकहरूले पनि गार्जियन जति छौँ हामी समाजमा त्यो सबैले चाहिँ यसलाई चाहिँ नि अब के सहयोग गर्नुपर्छ, के पुर्याउनु पर्छ त्यो बारेमा सहयोग उहाँले अनुरोध गर्नुभएको छ। वास्तवमा त्यो त त्यत्तिकै नै हामी जिम्मेवारी छौँ, त्यत्तिकै नै हामी त्यो दत्तचित्त छौँ। त्यहाँ चाहिँ तल्लो माथि भयो भने हामी खबरदारी पनि गर्नेछौँ। त्यसमा के गरी के कति के कुरा पुग्दैन त्यसलाई थप गर्ने, त्यसलाई प्रमोट गर्ने कुरामा हामी अत्यन्त सजग सचेत भएर अगाडि बढ्नेछौँ। त्यो हामी आपा समूहहरूको तर्फबाट मैले पनि त्यो कुरा थपेँ है त। वास्तवमा किन आमा समूहलाई नै यो कामको जिम्मा दियो त भन्दा आपा समूहहरूलाई चाहिँ चित्त नै दुख्ला होइन। यो वास्तवमा के हो भने आपाहरूभन्दा आमाहरू धेरै जिम्मेवार र इमान्दार भएको यो समाजको केही गतिविधिले देखाएको हुनाले आमा समूहलाई जिम्मेवारी दिएको हो। यो यसमा पनि आपासम्मले चित्त दुखाउनु पर्ने कुनै कारण छैन। हाम्रो अरूभन्दा पनि नयाँ जेनेरेसनको हाम्रो बुहारीहरू छोरीहरूलाई हामीले क्रियाशील बन्न एक्टिभेट गर्नको लागि पनि यो समाजमा परिचालित गर्नको लागि पनि उहाँलाई हरेक कुरामा सामाजिक गतिविधिमा अग्रसर बनाउनु भोलि गएर चाहिँ नि विभिन्न ठुल्ठुलो क्रियाकलापमा पनि उनीहरू अगुवा लिन सकुन् नेतृत्व दिन सकुन् लिन सकुन् भन्ने एउटा उद्देश्यका साथ एउटा के भने व्यक्तित्व विकासको लागि पनि यो कुरा गरिएको छ। यो सबै कुरा चाहिँ त्यो एउटै ऊभित्र चाहिँ फ्रेमभित्र हुन्छ। त्यो कुरा चाहिँ आफू आफूले जान्ने कुरा हो, त्यो आफै त्यो अगाडि बढ्ने कुरा हो। त्यसो भएको हुनाले आशा गरौँ यो एउटा संस्थाले भोलि गएर यो हाम्रो समाजको मात्रै होइन छिमेकी समाज यो नगर जिल्लाकै लागि पनि यो उदाहरणीय हुनेछन् नै छ। त्यसो भएको हुनाले अब हामी यो कार्यक्रमको अन्तिममा हामी आइपुगेको छौँ। अब हाम्रो कार्यक्रम छ चेक हस्तान्तरण छ। त्यो चेक हस्तान्तरण चाहिँ हाम्रो यहाँ यस घर गृहको अभिभावक झङ्कजित राईलाई यो आमा समूहलाई चेक हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। होइन त्यसो गर्दा झन् राम्रो।
यहाँबाट पठाइदिउँ न ल ल मेन समितिको हरु अगाडि समातेको यस्तो गर्नु है यता हेर न यता सबैले गाली बजाऊ है फेरि मैले पैसा नदिउँ ताली चाहिँ बजाऊ नि त ताली बजाऊ ताली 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 बजाऊ न अब पाला आयो हाम्रो चेक पनि हस्तान्तरण भइसक्यो होइन फोटो सेसन पनि सो बापत भइसक्यो अब पालो आयो हाम्रो छोरी सोनाम लोरुङको मितिनी लाक्पा शेर्पाको तर्फबाट हाम्रो यो प्रतिष्ठानलाई यो यो आमा समूहलाई 10,000 रुपियाँ नगद यो आजैदेखि भएको छ उहाँकै हातबाट हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्छु धेरै धेरै धन्यवाद हाम्रो दिदीलाई पनि धेरै धन्यवाद सहयोग गरिदिनु भयो पुरस्कार अब आफ्नो आफ्नो काममा बसौँ है अब फेरि बिदा भएको होइन नि लु यो